E-Nepal Khabar. यलाई चाहिँ अझै पनि गर्न गर्न सकेका छैनन् र अरूले व्यवसायिक रूपमा चाहिँ लिन सकेका नि छैनन् र हाम्रो दाजुभाइहरूले जतिले गर्दै यसलाई चाहिँ व्यवसायसँग जोड्न नसकेको कारणले गर्दा यो चाहिँ जीविकोपार्जनसँग पनि राम्रोसँग चल्न नसकेको अवस्था चाहिँ रहेको छ त्यसो हुँदाखेरि यो काममा पनि हाम्रो जुन विश्वकर्मा समाज छ यसले अवश्य सहजता सिर्जना गरेर सहजीकरण गरेर यो काममा चाहिँ सहयोग गर्नेछ भन्ने आशा छ गरियो र पूजा आजा भनेपछि नेपालको संस्कृतिमा पूजा आजा भनेपछि नितान्त धार्मिक र आध्यात्मिक विचारधाराको हुन्छ र त्यस अन्तर्गत जाँदाखेरि देशका चारवटा वेदहरूले राज्य चलाएको छ ऋग्वेद आयुर्वेद सामवेद अथर्वेद अन्तर्गत चलाएको छ भने आज हामी त्यो अथर्वेद जुन सामवेद छ र अस्त्रशस्त्र बनाउने त्यस कुरामा प्रत्यक्ष एउटा प्राकृतिक ज्ञान हासिल गरेका विश्वकर्मा ऋषिका सन्तानहरू हामी हौँ र त्यस अन्तर्गत रहेको यो जुन किसिमको समाज छ र त्यो उत्पादनमुखी समाज छ र त्यसलाई ऊर्जा दिइरहेको छ र सिधै हेर्दा यो मानव विकास क्रमलाई जसरी मानव विकास क्रमका विकास हुँदै गयो त्यस अन्तर्गत मानव विकास क्रमका हरेक कोणहरूमा हरेक तब्काहरूमा मृत्युदेखि जीवनयापन र जन्मदेखि जीवनयापन र मृत्युसम्मको हरेक सहकार्यमा र हरेक उसका जीवनका आवश्यकताहरू पुरा गर्ने विश्वकर्माको कलालाई आज यो समाजले अझ राम्रोसँग चिन्न सकेको छैन त्यसलाई केवल पूजाको रूपमा मात्र पूजा गर्ने प्रक्रिया पद्धति बसेको छ तर यो एउटा आध्यात्मिक विचारले धारणले मात्र नभएर यो वैज्ञानिक विचारले पनि यसको साथ ईश्वरीय शक्तिहरूमा के हुन्छ शक्ति हुन्छ भनेर हामीले केवल शक्तिको पूजा गर्छौँ भने त्यसमा नभइकन हाम्रो यो विश्वकर्मा पूजा र विश्वकर्मा यो शक्तिबाट ऊर्जा भएको विश्वकर्मा ऋषिका सन्तानहरूले गरेका काम कार्य र यसबाट उत्पादित मेसिनहरूले हामीलाई एउटा के दिएको छ भन्दाखेरि प्र्याक्टिकल्ली र जीवनमा त्यसलाई निरन्तरता त्यसलाई एउटा चलायमान बनाएको छ भने यो भौतिक रूपमा पनि बुझ्नुपर्ने अति आवश्यक छ यदि कोही आफूलाई अध्यात्मवाद मान्दैन भने पनि विश्वकर्मा पूजाले एउटा भौतिक रूपमा के गरेको छ भने आत्मसात गर्न सक्छ र हामीले आज त्यो विश्वकर्मा पूजालाई र जुन ढङ्गले बुझिराखेका छौँ र जुन नामले आत्मसात गरिरहेका छौँ यसको सारमा भनियो भने यो अति नै मानवीय हिसाबले गर्दाखेरि यो अति नै मानव विकास क्रम र मानव जीवनलाई चलायमान बनाउने एउटा साधनको रूपमा विश्वकर्मा पूजा हो र त्यो विश्वकर्मा समाजले जुन किसिमको अहिले अभियान चलाएको छ र यो अझ समाजमा त ऊर्जाशील हुन सकेको रहेको छैन यो समाज एउटा के छ भन्दाखेरि यति उत्पादनमुखी सामानलाई मेसिनलाई उत्पादन गर्ने मान्छेहरू अहिले समाजमा के छन् भन्दाखेरि असामाजिक जस्तो बनेको छ र त्यहाँ अवहेलित भएको छ र त्यसलाई हेर्ने दृष्टिकोण फरक छ आज यो भौतिक रूपलाई संसारले मानिसकेको छ जुन किसिमको विश्वकर्माले उत्पादन गरेको वस्तुलाई तर यहाँको समाजले आत्मसात गरिरहेको छैन यो उत्पादन गर्ने मान्छेलाई घृणा र अपमान गर्ने भइरहेको छ र यसलाई एउटा शरम भनेको मानवको अति आवश्यक गुण हो र जुन गुणलाई आज विश्वकर्माले आफू जन्मसिद्ध भएर त्यसलाई आत्मसात गर्दै आएको छ उसको ब्लड ब्लडमा के छ भन्दा सिप छ ब्लड ब्लडमा कला छ एउटा विश्वकर्माको इतिहासको कुरा गर्दाखेरि मलाई लागेको कुरा गर्दा यो पृथ्वीको सृष्टि गर्दाखेरि ब्रह्माजीले विश्वकर्मा ऋषिको सहयोगले पृथ्वीको सृष्टि गर्नुभएको थियो र यो विश्वकर्मा ऋषि भनेको सबै ऋषिहरूमा इन्जिनियरको रूपमा उहाँ चाहिँ स्थापित हुनुभएको हो ब्रह्माजी जो यो पृथ्वीको ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ उहाँलाई सहयोग गर्ने मुख्य सृष्टिकर्ताको रूपमा मुख्य सारथीको रूपमा यो विश्वकर्मा बाबाले सहयोग प्रदान गर्नुभएको थियो हाम्रो यो विश्वकर्मा बाबाको जुन तस्विर छ उहाँले विश्व यो पृथ्वीको सृष्टि गरेको एउटा त्यहाँ चाहिँ एउटा भारी धन र छिनोले पृथ्वीको सृष्टि गरिएको देखाइएको छ यसले गर्दाखेरि विश्वकर्मा भनेको संसारमै पूजनीय हुनुहुन्छ यो सम्पूर्ण ब्रह्माण्डको सृष्टि गर्नको लागि विश्वकर्मा बाबाको विशेष
योगदान रहेको छ त्यसैगरी मानव सृष्टि को क्रममा जुन यो मानव सभ्यताको सुरुवात सँगै विश्वकर्मा जो हामी अहिले चाहिँ यसभन्दा अगाडि जो कामी जातिको रूपमा राज्यले सूचीकृत गरेको छ उनीहरू पहिला विश्वकर्मा लेख्न पाउँदैनथे र हाम्रो बागलुङ जिल्लाकै आदरणीय यो दलित आन्दोलनका अगुवा हुनुहुन्छ भगत सर्वजित विश्वकर्मा भगत सर्वजित विश्वकर्मा हुनुभन्दा उहाँ पनि एउटा रगरगे कामी रूपमा चिनिनुहुन्थ्यो उहाँ चाहिँ गाउँमा धेरै गाउँ बनाएर खोला त्योहरू धोएर त्यो चाहिँ विभिन्न खालका हामीलाई मान्छेको लागि अति आवश्यक पर्ने औजारहरू त्यस्तै गरी खाना पकाउने भाँडाहरूदेखि लिएर पछिल्लो समय यसको विकसित रूप अहिले चाहिँ हामीले वैज्ञानिक रूपमा चाहिँ जसरी अन्य मेसिनहरू गाडीहरू त्यस्तै गरी जहाजहरू लगायतका मिसाइलहरू ठुल्ठुला चिजहरूको विकास भएको छ यसको सबैभन्दा पहिलो चरणको अनुसन्धानकर्ता पहिलो चरणको सबैभन्दा पहिला वैज्ञानिकहरू भनेर चाहिँ विश्वकर्मा चिनिन्छ तैपनि नेपाली समाजमा त्यसरी दुःख गर्ने अहिलेको यो समाजलाई चलाउनका लागि हाम्रा यी दैनिकहरूलाई चाहिँ वास्तवमा अगाडि बढाउनका लागि विश्वकर्माले त्यत्रो ठुलो योगदान दियो र ठ्याक्कै हिन्दू धर्म संस्कृतिको आधारमा चाहिँ विभिन्न किसिमका गलत व्याख्या र अपव्याख्या हुँदै गर्दा यही समुदायलाई यही श्रमजीवी वर्गलाई यो श्रमजीवी यो जातलाई चाहिँ तपाईँको विभेद गर्ने खालको छ र हामीले गर्व गर्नुपर्छ र हाम्रो अभिदायले पनि भन्नुभयो केवल यो गर्व गर्ने विषय मात्र नभएर हामीले एउटा आन्दोलनको विषयको रूपमा पनि लिएको छ सधैँभरि दुःख गर्ने सधैँभरि तपाईँको पसिना ख्याउने मान्छे चाहिँ एउटा अपमानित हुनुपर्ने नेपाली समाज र नेपाली यो वास्तविक नेपाली समाजको पाखण्डिक पन छ त्यो पनलाई चाहिँ हामी सबैले बुझ्न जरुरी छ कि यो समाजको वास्तविक सिर्जनाका शिल्पीकाहरूलाई यसलाई चाहिँ बनाउने व्यक्ति वास्तविक व्यक्ति भनेको चाहिँ विश्वकर्मा हुन्छ तर त्यहाँ चाहिँ विश्वकर्मा बाबु त्यो एउटा विभेद छ त्यो विभेदको लागि यसलाई चाहिँ यो समाज जुन गठन गर्यो यो विभेदलाई हटाउनुपर्छ यो एउटा हाम्रो चाहिँ पर्वको रूपमा हो यसलाई चाहिँ हामीले चाहिँ गर्नुपर्छ यो सम्बन्धी सबैले चाहिँ जुन यसमा विश्वकर्माहरू तामाको काम गर्ने कामको काम गर्ने काठको काम गर्ने तपाईँको सुनकत काम गर्ने र मिसिन औजारहरू काम गर्ने जुन एउटा विश्वकर्माले जुन यो एउटा पर्वको रूपमा लिएर यसलाई पक्कै पनि यसलाई चाहिँ के चाहिँ के थियो भने सत्य युगमा आफ्नो आफ्नो हिसाबले चाहिँ यो चाहिँ के राक्षससित लडाइँ थियो र लडाइँ हुँदाखेरिमा राक्षससित लडाइँ गर्दाखेरिमा भगवान् श्री शङ्कर भोलेनाथलाई हतियार चाहियो यस सृष्टि धारण गर्दा यो संसारमा सृष्टि धारण गर्दाखेरि संसारमा त अब थिएन कोही जस्तो मनुष्य जन्तु नै थिएन यी त भगवान् थिए यी चाहिँ शङ्कर हाम्रो चाहिँ विश्वकर्मा बाबा चाहिँ सबभन्दा जेठा भगवान् हुनुहुन्छ त्यहाँपछि शिवजी चाहिँ भगवान् हुनुहुन्छ उहाँले चाहिँ सृष्टि धान्नलाई शिवजीलाई राक्षसहरूसित लडाइँ गर्नु पऱ्यो लडाइँ गर्दाखेरि हाम्रा उनलाई चाहिँ आग्रह के गर्नु र भन्ने ल मलाई चाहिँ हतियार चाहियो विमान चाहियो म त विश्वकर्मा मैले बनाउन सक्छु तर तपाईँले आज्ञा दिनु पऱ्यो भने ल हजुरले चाहिँ अब चाहिँ आज्ञा भयो हजुरले चाहिँ मलाई चाहिँ हतियार बनाइदिनु र विमान बनाइदिनु अनि उनको चाहिँ त्यो घोडामाथि चढेको त्यो घन सन्केको समयको तिनीहरू खै उनी शिलापल्टेर बसेको छन् रे त्यहाँ भनेको सुनेको हो मैले देखेको त छैन यस्तो यस्तो छ र विश्वकर्म र हाम्रो चाहिँ अब यो विश्वकर्मको यो नेपालमा नेपालको परिप्रेक्ष्यमा भनियो भने हाम्रो विश्वकर्महरूले नै सबभन्दा पहिला मेसिनहरूको काम गर्ने आरनको काम गर्ने सुनको काम गर्ने गर्दाखेरि मेसिनको काम हाम्रो सबभन्दा पहिला विश्वकर्म समाजले नै गरेको हो र त्यसैले र यिनी कामहरू गर्दाखेरि चोटपटक नलगाओस् यता ऊ गरोस् भनेर हामीले विश्वकर्मा भगवान्को पूजा गरिँदै आएको हुनाले र यो हाम्रो जातिसँगै जोडिएको हुनाले त्यसको विशेष महत्त्व भएकोले आज हाम्रो यो विश्वकर्माको पूजा पनि गरौँ भन्ने उद्देश्यले सबैको सल्लाह गरिदियो र राम्रोसँग राम्रो पनि लागिरहेको छ जस्तो हाम्रो शरीरमा हरेक तत्त्वहरूले हामीले सास फेर्ने बोल्न सक्ने ज्ञान दिने दिमाग हाम्रो शरीरमा ऊर्जा छ त्यस्तै चिज यो पृथ्वीमा दिने ऊर्जाले सबैले समात्नु पर्छ सबैले त्यो काम गर्नु पाउनुपर्छ सबैले काम गर्ने कोटा सबैलाई छुट हुनुपर्छ जति पनि परेका शिक्षक वैज्ञानिक शिक्षक जति पनि हुनुहुन्छ यो कुरा सबैले चाहिँ मानव एकता नहुनसम्म चाहिँ
समृद्धि को कल्पना कुनै पनि हातले हुन सक्दैन। छोरा छोरी धन दुई छैनन् मान्छे सचित बोली जब छैन केही साथमा अनि हुन्छ देरी। ल भजन नमस्कार नमस्कार। ई नेपाल खबर।